Abu Chiu. और जो उठेर अपन डंगना डूंग मन ढाचा क्यों मुझे वाकर उठे यार उठेर अपन एक डर लॉटी बनाऊं लाई बनाऊं देश अब ये जंगल त्यसै हिजो चाहिँ अब हामी यहाँ राति 9:06 आइपुगेको अब यो जङ्गलको बिचमा यस्तो बनाइदिएको रहेछ यहाँ चाहिँ बस्नलाई कस्तो दामी रहेछ हौ त्यहाँ त यार झर्ना त मकै खानुपर्छ यार कफीसँग पाएको सुप खाएर ठिक छ साग खाएको भए त फेरि सुतै सुतै भइन्थ्यो खोइ साथी त्यो हलले भनेर लिएको साग हलले साग खै ल अब हाम्रो चाहिँ यहाँ टेन्ट अब उठाउने काम भइरहेछ यहाँ अब हाम्रो केटोले चाहिँ उकालोमा भारी बोक्नु गाह्रो हुन्छ भनेर के चोयाको थाप्लो ए नाम्लो बनाउने अरे हाम्रो सबैभन्दा पुर्खा मान्छे तर यति चाहिँ यो जङ्गल यहाँ चाहिँ यो यात्रा गर्नेलाई नै होला है यो माथि साल्पा जानेलाई नै बनाइदिएको होला यो ट्रस्ट संस्था ए राखाकोले बनाएको यो नाम चाहिन्छ डाँडाको भ्यूहरू यस्तो दामी छ यार अरू भन्दा नि यहाँको झर्ना चाहिँ म फेरि पनि देखाउनु मन लाग्यो यस्तो दामी छ मजाले हेर्नुहोस् है झर्ना ब्याकप्याक रेडी भयो यहाँ हुँदैछ अनि यहाँ हामीले चाहिँ यहाँ सरसफाइ सिनिक्क पारिदिएको छौँ हिजो चाहिँ हामी राति अँधारोमा धुलै धुलोमा सुतिएछ तर हामीले चाहिँ सबै मजाले सफा गरिदिएर गएको छौँ तपाईँहरू जो कोही आउँदा पनि यो ठाउँमा आउँदा चाहिँ आफू बास बसेर सरसफाइ चाहिँ गरेर जाने गर्नुहोला किनभने यति सुन्दर झर्नाको फेदमा बसेपछि त झर्ना जस्तै सुन्दर बनाइदिइराख्नु पऱ्यो नि त यार बस्ने ठाउँ पनि ल अब लागौँ होइन त उकालो ल अब हामी चाहिँ दोभानेलाई बाई बाई गर्दै हाम्रो गन्तव्यतिर लाग्यो साल्पा सिलिचुङ उकालो हिजो राति 9:30 आइपुग्यो हामी यहाँ अनि खानासाना पकाउँदा 11:12 झन्डै बज्यो अनि ढिलो सुत्यो निन्द्रा पुर्याउनु गाह्रो भयो है लागौँ है अगाडि अनि त्यही भएर ढिलो उठाइ भयो ल लागौँ लागौँ
अब जङ्गलको बाटो उकालो लाग्यो, यस्तो छ ट्रेल चाहिँ। म चाहिँ हिँड्नु नसक्ने मान्छे यार है। गाह्रो छ ट्रेकिङ गर्नु यार। आज साल्पा पुगौँ भनेको, साल्पा आज पनि नपुगिहाला जस्तो छ। हेरौँ अब कहाँसम्म पुगिन्छ। अब यो चाहिँ यसलाई चाहिँ के पो भन्छौ, यो यो ओ मैद्राज, यो लट्ठी टेक्नेलाई चाहिँ के पो भन्छ? निङ्गाले पनि भन्छ, निङ्गाले पनि भन्छ अरे। साथीहरू चाहिँ बाँकी छ, मैले चाहिँ साथीहरूलाई सोधेको। अनि यो यो चाहिँ निङ्गाले मालिङ्गो भन्छ अरे। यसले चाहिँ अब यो लट्ठी ल्याउनु बिर्से घरले, यस्तो यो ट्रेकिङ पोल ल्याउनु बिर्से घरले चाहिँ यो काटेर ट्रेकिङ पोल बनाएर हिँड्छ। हाम्रो ग्रुपमा पनि एक दुईजना साथीहरूले, दुई तिनजनाहरूले ल्याउनु बिर्सेकोले गर्दाखेरि यस्तोको ट्रेकिङ पोल बनाएर हिँडेको छ। हो माथि पुगिसक्यो, थट गाह्रो भयो। यस्तो छ डाँडा ढुङ्गा। आया मान्छेले भन्थ्यो बाबुआमाको बिहे देखाइदिन्छु भन्थ्यो, बाबुको बिहे त के देखाउनु पर्यो र यसरी उकालो बाटो हिँड्दाखेरि आफै देखिँदो रहेछ बाबुको बिहे। है यहाँ त आयो ढुङ्गा नै फुटाएर चट्टानै चट्टान रहेछ, त्यसमै बाटो बनाएको रहेछ। बाफ्रे बाफ्रे वा यस्तो छ। यो पर चाहिँ भेटी गोठ हो, यो चाहिँ भेडा गोठालाहरू बस्छ, भेटी गोठहरू माथि माथि छ, योभन्दा माथि माथि पनि अझै छ। कान्छा बाटो लाग्यो। अब यहाँबाट हामीलाई लगभग आधी घन्टा 45 मिनट हिँडेपछि चाहिँ पानी पाउँछ अरे त्यहाँनिर, हामीलाई फोन गरेर साथीहरूले भनेको। अब हामी चाहिँ त्यहाँ पुगेर पानी खान्छौँ। माथि पुगिसकेको कान्छा चाहिँ, म चाहिँ यहाँ छु। अब साथीहरूले पानी भरेर लगिसक्यो अनि खाना पकाउँदै गर्छ अरे, अनि म चाहिँ अब त्यहाँ गएर खाना खाने काम मात्र हुने भयो, किनभने हिँड्नु नसकेर बिजोग छ। यस्तो दामी छ, यस्तो हाइटमा आएको छु म चाहिँ। यहाँ चाहिँ अब मान्छेहरूले यो बस्ने ठाउँ बनाइदिएको रहेछ। यस्तो छ, ल यहाँ चाहिँ अब गुराँसहरू चाहिँ अन्तिम अन्तिम अवस्थामा रहेछ यिनीहरू चाहिँ।
अब सकिँदै गएको रहेछ। यति माथि आएपछि चाहिँ गुनास देख्नु पाइयो। जे होस् मौसमले चाहिँ साथ दिइरहेछ, घाम नलागेर हिँड्न सहज भइरहेछ, नत्र भने एकदम गाह्रो हुन्थ्यो। हामी हिजो बास बसेको दोभानेबाट यहाँ आइपुग्नुलाई हामीलाई लगभग 4.5 घन्टाभन्दा बढी लागिसक्यो हिँड्नु नसकेर। तर साथीहरू चाहिँ वहाँ गन्तव्यतिर पुगिसक्यो, खाना खाने गन्तव्यमा चाहिँ, तर हाम्रो गन्तव्य अझै माथि छ। हाम्रो पिक पोइन्ट चढ्ने सिलिचुङ हो। त्यो सिलिचुङ पुग्नुलाई चाहिँ हामी भोलि मात्र पुगिन्छ, आज पुगिँदैन। यहाँ कान्छालाई भोक लागेर ऊ गुराँस टिपेर खाँदैछ। साढे 5 घन्टा हिँडेपछि उकालो कटेपछि यहाँ पानी भेटियो। यो अब पानी पनि यहाँ बाटोमा हो। यो यसरी यो जङ्गलबाट यसरी यो रसाउँदै यो थोपा थोपाले यहाँ पानी भेला भएको हो। अब यहाँ पानी हामी भरेर खाएर हिँड्छौँ। थोपा थोपाले होइन एउटा कुवा बनियो, अनि त्यो कुवामा चाहिँ पानी खाइयो, हामीले पानी खायौँ। थोपा थोपाले नै खोला बन्ने हो, खोला नै गएर सागर बन्ने हो, सागर नै गएर समुद्र बन्ने हो। त्यसैले गर्दाखेरि आज हामीले पनि थोपा थोपाले एउटा सानो कुवा भएको थियो, त्यो कुवामा हामीले पानी खायौँ र हिँड्यौँ। अब त्यो थोपा थोपा गएर खोलामा मिसिन्छ, खोलाबाट सागर बन्छ, सागरबाट समुद्र बन्छ। अनि यस्तो दामी जङ्गल छ यता माथि चाहिँ। बाटो चाहिँ बब्बालै छ, जङ्गलको बिचमा ढुङ्गाई ढुङ्गाको बाटो। अनि ढुङ्गाको बाटोमा चाहिँ सबै लेउै लेउले पुरेको ढुङ्गालाई, अनि ढुङ्गा पनि हरियो। यो लेउ प्लस एक खालको झ्यार हो, यो घाँस हो ढुङ्गामा बेरिएको चाहिँ। गाह्रो भयो हिँड्नलाई। साथीहरू निकै माथि पुगिसक्यो, गाडी हिँड्न नसकेर गाह्रो भयो। त्यो अघि देखिएको झरना चाहिँ अघि अब त्यो झर्नाको लेभलमा त देखिन्थ्यो तलबाट, तर त्यो यत्रो माथि छ अझै त्यहाँदेखि डाँडा उता। हामी चाहिँ त्यसको यता वारी छौँ। यस्तो छ ठाउँ। अब हामी यो डाँडा काटेर फेरि अर्को डाँडा सुरु हुन्छ। यस्तो छ डाँडा काँडा। यो पारि देखिएको चाहिँ यो चाहिँ मौरेथाम, यो चाहिँ शेर्पा गाउँ हो डाँडाको टुप्पोमा। यस्तो छ डाँडा काँडाहरू। यो ठाउँलाई चाहिँ के भन्छ है?
त्यो अघि तलबाट झर्ना देखिन्छ नि, ऊ यहाँ लामो देखिन्छ नि, ए त्यो उता त्यसलाई पनि निकासे भन्छ, हामी चाहिँ जाँदाखेरि अब मुन्द्रुम ट्रेल हुँदै जानु पर्यो नि, त्यताबाट जानु पर्यो होइन, राव धाप हुँदै जानु पर्यो नि, अब हामी यहाँबाट हाम्रो साथीहरू कहाँ कति घन्टा भयो यहाँबाट गएको, यहाँबाट गएको 50 मिनट जति भयो, आम्मा, अनि हामीलाई त अब अझै लाग्छ है 2 घन्टा जति, बाटो कस्तो छ यहाँ, उकालै हो कि यहाँदेखि अब तेर्सो पनि छ माथि कतादेखि भने घालेमाराबाट उको चाहिँ उकालो छ माथि रुनासम्म, त्यहाँबाट फेरि सालपासम्मको बाटो तेर्सो छ, आज पुगिँदैन हामी हो, पुगिन्छ पुग्न त सालपा 12 बज्यो यहाँदेखि कतै चौरी छ, अब चौर भेटिन्छ यहाँ निकासको चौर, त्यही निकासको चौरमा होला खाना पकाउने भनेको हाम्रोले, उहाँहरूले खाना बनाउँदै हुनुहुन्छ होला त्यहीँ खाना बनाउने, त्यही त भन्दै थियो, खै बिजो भयो नि त, अनि अब बास बस्नु पर्यो भने हाम्रो कहाँ छ, बास बस्नको लागि त्यस्तो खासै सुविधा चाहिँ छैन, छैन तर पनि कुलोपुङ्कामा जानुभयो भने त्यहाँ तपाईँहरूले होटेल भेट्नुहुन्छ होला, यहाँबाट कति घन्टा लाग्छ हिँड्नु सक्नेहरूलाई, हिँड्नु सक्नेलाई 4 घन्टा लाग्छ, 4 घन्टा भनेपछि हामीलाई 6 घन्टा 7 घन्टा लाग्ने रहेछ, साँझसम्ममा चाहिँ पुग्नुहुन्छ, तलबाट हिँडेको त्यो हामी त्यो दोभाने त तल बस्ने ठाउँ छ नि, यहाँ कति अहिले कति बज्यो, 12 बज्यो भनेपछि हामी 6 बजी हिँडेको 6 घन्टा लाग्यो, अनि अनि यहाँबाट अनि उहाँ अनि 4 घन्टाको बाटो नि हामीलाई तेर्सो भएकोले, यहाँ यो चाहिँ ठाडो उकालो रहेछ नि त, अनि कहाँ कहाँ थियो होटेलको बाटो राम्रै तर पनि अलिकति गाह्रो नै छ, उकालो उकालो पनि छ कतै कतै, अनि कहाँ छ भाइको गोठ चाहिँ, भेडी गोठ मेरो गोठ पारा खास भन्ने ठाउँमा छ, निकास भन्दा उता, ल लाग्यौँ है त भाइ, अब हामी धन्यवाद, अब हाम्रो राम्रोसँग तर आज पुगिँदैन क्या हो यार, दुईजनाको हुन्छ है, भाँडाकुँडाहरू सबै साथीहरूसँगै छ, खाना बनाउँदै होला हौ तिनीहरू, अब ल लाग्यौँ है भाइ हामी, ल यहाँ अब भाइ चाहिँ यार परबाट कति घन्टा हिँड्नुपर्छ हामीलाई त, अझै 1.5 घन्टा हिँड्नु पर्दैन साह्रै, अब 15 मिनट, ए 15 मिनट भन्छ अघि 15 मिनट भनेर 1.5 घन्टा भइसक्यो हिँडेको, ल यहाँ भाइ चाहिँ अब मेरो ब्याग लिनु आएको छ बोक्नुलाई, यसरी नै अलिक अब हिँड्नु नसकेर बिजोग भएर यहाँ अब ल भाइले बोक्यो मेरो चाहिँ झोला, लो जाउँ अब ल, हिँड्नु नसकेर बिजोग भयो नि, कहाँ अघि उसको नात्री फुटेर अनि बिजोग भएर पानी होला भनेर टाउको भिजाउने कि यसरी, तर दुई उयो मात्र यसरी मात्र खना झन्न खनाएर खनाएको भए यो सकिन्थ्यो, होइन के भयो तितो तितो अमिलो हुन्छ भरे त, अनि तल झरेपछि चाहिँ रक्सी रहेछ, ल अब हाम्रो टोलीले चाहिँ यहाँ यो एउटा भेडा बुक गरिराखेको रहेछ, पर्छ पर कस्तो दामी चिन्डोहरू बनाएको छ, अनि धनुकाँडहरू फर्किँदाखेरि हामीले चाहिँ भेडा लगेर तलतिर बास बसेको ठाउँमा भेडा काटेर खाने प्लान बनाएछ साथीहरूले, हामीले चाहिँ फर्किँदाखेरि तलतिरै व्यवस्था गर्ने भनेको थियौँ तर यहाँ बाटोमै व्यवस्था गरिसकेछ साथीहरूले, अब तेर्सै अब त भोलि चाहिँ खाइन्छ खाना पाक्नेसम्म, खाली त म पनि हिँड्नु सक्छु है, 15 मिनटको बाटो 1.5 घन्टा लाग्छ, अनि बिजोग छ यहाँ खाना पकाउने ठाउँदेखि भाइ फेरि झोला लिनु आएछ र अलिक रात भयो मलाई, गाह्रो छ साल्पा, अब हामी उयो के अरे निकास भन्ने ठाउँ चाहिँ निकास भन्ने आइपुग्यो, निकास भन्ने ठाउँमा चाहिँ डेढा रहेछ, त्यहाँ खाना पकाउँदैछौँ हामीले, अनि दाइहरू अलिक ढिलो गर्नु भएर हिँड्नु नसक्नु भएको अवस्था भएर म चाहिँ लिनु आएको, यहाँ पानी पनि ल्याउनु आएको,
जोस रमाइलो छ गजब हो हाय यस्तोहरू हेर्नु न फुलहरू माथि माथि चाहिँ गुराँसहरू चाहिँ राम्रो राम्रो रहेछ हौ सिद्धेकै न सज्जे है हजुर बादल पनि सरर लाग्यो बादल त अब त सरर तलदेखि आइगयो नि ढकमक्कै भयो नि अहिले खुल्ला थियो यहाँ पिउने पानी लिनुलाई यहाँ आइपुगेछ फेरि फर्केर फेरि फर्केर हामी पनि त अनि उहाँदेखि बोक्यौँ नि त अनि बिजोग भयो नि त्यो त्यो अर्को पेप्सीमा अर्को पेप्सीमा यो चाहिँ हाम्रो चिन्डो हो अनि यो माथिबाट चाहिँ यो पानी यहाँ यो चिन्डोमा लिएको रहेछ माथिबाट एकचोटि यसलाई सरर ड्रोन उडाएर यहाँको वरिपरि देखाउँछु कस्तो देखिँदो रहेछ हेरौँ अब ब्याट्री त खासै छैन त्यही पनि घाम नलागेकोले गर्दाखेरि मेरो भारी चाहिँ गरम हुनुको कारण चाहिँ अब सोलर पनि लिएको छ सानो प्यानल त्यसलाई ब्याट्री अनि त्यसलाई अनि भारी पनि यत्रो छ अनि ब्याट्री नै ब्याट्री भयो क्या ड्रोनको तिनवटा ब्याट्री अनि पावर ब्याङ्क फेरि अनि फेरि त्यसलाई सोलरको ब्याट्री गर्दाखेरि धेरै वेट भयो मेरो अनि त्यही भएर आज अलिक हिँड्न सकिनँ म हाम्रो टोलीहरूले चाहिँ अघि नै आएर पनि यहाँ खाना व्यवस्था गरिसकेछ अनि भेडा पनि व्यवस्था गरिसकेको रहेछ साथीहरूले चाहिँ अनि अब चाहिँ भोलि चाहिँ हामी फर्किँदाखेरि चाहिँ हामी कताबाट जाने हो ए हामी यो बाटो जान्छौँ होइन होइन उता मुन्दुम ट्रेल जाँदा मुन्दुम ट्रेल जाँदा चाहिँ हामी यताबाट जान्छौँ साल्पा चाहिँ हामी अब यताबाट जान्छौँ मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ निकास भन्ने ठाउँ रहेछ यो चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेड दिगतेल खोटाङ तपाईँको सजिलो वित्तीय साझेदार गाह्रो छ यार यस्तो दामी छ भ्यू ल अब हामीले चाहिँ यहाँबाट ड्रोन उडायौँ सबैजना लाइनै बसेर यहाँ एउटा ढुङ्गाको स्टेप स्टेप सिँढी बनाइदिएको छ बस्ने अनि यहाँबाट चाहिँ अब यो चिन्डोमा कुलो काटेर पानी लिएकोहरू अनि यो मानेहरू यहाँको भ्यूहरू अनि यो धनुषहरू अनि यहाँ ढोल झ्याम्टाहरूको ढुङ्गाहरूको बनाएको रहेछ त्यो चाहिँ माथिबाट ड्रोन सट लिने भनेर अब खासमा सुट गरेको हो तर यहाँ माथि चाहिँ हल्का लगभग 200 मिटर माथि उडाएपछि चाहिँ पुरै बादलले अब ढाक्न थाल्यो अनि ड्रोन चाहिँ यो बादलमाथि छ अब बिस्तारी हल्का मत आउँदै थियो अब एक्कासी अब पुरै बादलको मुस्लो नै आउनु थाल्यो अब यो बिस्तारी आउँदैछ बादल पुरै मुस्लो नै आयो बादल चाहिँ अब हेर्दा हेर्दै ढकमक्क हुनु लाग्यो बादलले बादल बिस्तारी बादलले ढाकेकोहरू नै अब भ्यू हेर्नुहोस् तपाईँहरूले ढक्कसँगले अब एकछिन चाहिँ अब टाइम चाहिँ लाग्ने भयो होइन त्यही पनि बादल सर सरेको हेर्नुहोस् अहिले पुरै ढाको अब फेरि म ड्रोनलाई घुमाउँछु ड्रोनलाई घुमाएँ अनि अब हल्का डाउन गर्छु ड्रोनलाई किनभने माथि पुरै बादल लागेर केही देखिएन अनि हल्का डाउन गरेँ अब हल्का देखिन थाल्यो अनि यो बादलमाथि चाहिँ ड्रोन जाँदा चाहिँ ड्रोनमा चाहिँ पुरै पानी नै पानी भएर आउँदो रहेछ ड्रोन चाहिँ त्यो चाहिँ माथि अब बादलको पानी होला ड्रोन पुरै चिसो भएर झर्दो रहेछ योभन्दा अगाडि पनि मैले उडाएको थिएँ बादलमाथि त्यस्तै भएको थियो अहिले पनि अब साइड ड्रोनमा पुरै पानी भएर आउँछ होला ड्रोन भिजेर आउँछ होला अनि यहाँ चाहिँ धनुष बनाएको रहेछ ढुङ्गाको अनि तिन चुल्हा बनाएको रहेछ अनि डालो चिन्डो अनि ढोल झ्याम्टाहरू रहेछ यहाँ चाहिँ
यो चाहिँ अब माथिबाट देखाउन पाइएन, बादलले पुरै आकाश ढाकेर। अनि यहाँ चाहिँ अब साथीहरू अब पोज एक्सन दिइरहेछ, कसै तिन चुल्हामा पकाउँदैछ, आगो फुक्दैछ, कसै धनु सान्दै, कसै आय गर्दैछ। ल है, अब यहाँ खाना हाम्रो चाहिँ रेडी भयो। चेफा, गुन्द्रुक, के मिसियो तरकारीमा, माइतीराज राईले यहाँ हिजोदेखिको हाम्रो कुक चाहिँ अब माइतीराज नै हो। चेफा र के हो तरकारी चाहिँ? चेफा गुन्द्रुक छ तरकारी चाहिँ हाम्रो। म चाहिँ भोकले आज लास्टै खरिएको छु, अनि आज चाहिँ म भातको भाँडामै बजाउने हो, झ्याम्का झ्याम। गुन्द्रुकसँग आइहाल्छ। ल अब खाना चाहिँ सुरु भयो हाम्रो चाहिँ। ल अहिले चाहिँ फेरि ठ्याक्क दिन पनि खुलियो यार, अघि ड्रोन उडाउँदा चाहिँ झ्यापझुप। ल मेरो चाहिँ यहाँ छ चेफा। चेफा कता हो गएको थियो? झिङ्गा माछा पनि छ खै त, चेफा त छैन त मेरोमा त यार, धनीको मात्रै है क्या हो। गुन्द्रुक र चेफा अर्ग्यानिक चिज। तरकारीको भाँडा यता छ। बन्द गरिदिउँ अब यहाँ। अब तिमीले चाहिँ यस्तो अब यहाँनिर यो व्यवस्था गर्नु पर्यो, अब कसलाई भनेर हुन्छ, नेताहरूलाई, अब युवा नेता तिमी अब यो हाम्रो केपिलासगढीबाट आउँदाखेरि यो जुन गाडीमा सामान आयौँ नि हामी, त्यहाँसम्म आइपुग्दाखेरि यति हाइट भनेर, अनि त्यहाँ हामी आएर अर्को स्टेसन बास बस्यौँ हामी। हिजोको बेस क्याम्प भनेको हाम्रो के अरे दोबाने होइन, दोबानेमा यति किलोमिटर हाइट भनेर, यति किलो अरे यति मिटर भनेर होइन, अनि ठाउँ ठाउँमा त्यो राखिदिने क्या नि सहज हुन्छ। अनि अब ल यत्रो पोइन्टमा आइपुग्यो यत्रो हाइटमा होइन, यहाँ त्यही त कति छ अब यहाँनिर, अब यो पनि अब ठ्याक्कै यहाँ यति हाइट भनेर यस्तो बोर्डहरू चाहिँ ठ्याक ठ्याक ठाउँ ठाउँमा राखिदिनुपर्छ क्या, त्यो चाहिँ राख्नै पर्छ क्या। ठिक छ, यो कुरा फेरि यो कुरा त हाइट नाप्नुको लागि मान्छे लिएर आउनु पर्यो होला, एल्टिट्युड त तिनीहरूले उताइबाट पनि गर्छ होला, त्यो हामीले भनेको छ ठाउँ ठाउँको नहोला नमिला छ हो, त्यसको लागि तिनीहरू चाहिँ अब किनभने अब यो साल्पा सिलिचुङ भनेको त अब एउटा अब यो धाम पनि हो होइन, अब मान्छेहरू आइराख्छ, अनि अब यत्रो मुन्दुम ट्रेल बनाएको छ, अनि त्यो बोर्डहरू राख्यो भने चाहिँ सजिलो पनि हुन्छ क्या। हेर्दा हेर्दै पुरै कुहिरोले ढाक्न थालिहाल्यो। अब खान्ते पिन्ते गरिसकियो, अब म चाहिँ बाटो लागे हिँड्नु सक्दिनँ, सबैले छोड्छ होइन, त्यही भएर एकछिन भन्नु अलिक अगाडि जाँदै गर्छु म चाहिँ। भात खाइयो अगाइयो टन्न, अब यहाँबाट चार घन्टा लाग्छ भनेको छ अरूलाई, अब हामीलाई कति लाग्छ हेरौँ। एक बजो अब चार घन्टामा पुग्यो भने पाँच बजी पुगिन्छ, नत्र भने सात आठ बजीसम्म भए पनि हिँड्दै हिँड्दै जाने हो बिस्तारी। ल हामी चाहिँ अब यहाँ निकासमा खाना खाएर अब यस अलिक ओरतिर आइपुग्यौँ, पुरै दुस्यो, बादल लागेर तुवालो लागेर केही देखिएको छैन। यहाँ बस्ने ढुङ्गाको छ, अनि यहाँ पनि ढुङ्गाको छ बस्ने,
त्यहाँ पनि चिन्डो बनाइदिएको छ। अनि वे टु मुन्दुन ट्रेल साल्पा जाने बाटो। अनि यहाँनिर चाहिँ डस्टबिन छ, जथाभावी फोहोर नगरिदिनु होला। तपाईँहरू यो ठाउँमा आइपुग्नु भयो भने खानेकुराहरू खाएर चाहिँ फोहोर चाहिँ त्यो अर्ग्यानिक ढुङ्गाको डस्टबिनमा फाल्ने गर्नुहोस्। नर्ना त हो, अनि अब केपलासगढी सुङदेलको बाटो हुँदै आउनुहुन्छ भने त्यो बाटोमा सुङदेलबाट यता कटेपछि गाडीको इन्डिङ पोइन्टदेखि यता आउँदाखेरि न पानी पाइन्छ, न पसल पाइन्छ, न घर भेटिन्छ। त्यसले गर्दाखेरि पानी अनि खानेकुराहरू सबै बोकेर आउनुपर्छ। हामीले त गुन्द्रुक, चेफा, किनेमा, अर्ग्यानिक खानेकुराहरू बोकेर आएको छौँ, चामलहरू। अनि पा पनि बाटोमा भेट्यौँ, अनि एक छाक पा पनि खाइयो हिजो। मेरो चाहिँ पा फर्स्ट टाइम हो। अनि यहाँ चाहिँ अब यो हाइटमा चाहिँ कति मिटर हाइट छ त्यो पनि थाहा भएन, तर यहाँ चाहिँ एकैछिन मौसम चेन्ज हुँदो रहेछ। सेकेन्ड सेकेन्डमा एकैछिन उज्यालो हुने, एकैछिन पुरै ढुसियो बादल लाग्ने, अनि पुरै चिसो। अनि त्यही भएर म चाहिँ अब यो खोल्यो भने पनि फेरि नाकबाट सिगान चुइन थालिहाल्ने रहेछ चिसोले। त्यही भएर मैले चाहिँ यो बफ लाएर बसिरहेको छु। अनि उहाँ परबाट चाहिँ हाम्रो पुर्खा, यो ग्रुपकै पुर्खा आउँदै हुनुहुन्छ। चेफा ल्याउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ। पानी पर्यो जङ्गलमा यस्तो सामानहरू पनि मजाले मिलाउनु पाइएन, एक्कासी पानी परेर अनि लथ्राकलिथु भिजियो जङ्गलमा पानी परेर। अनि त्यो ब्यागको रेन कभर पनि छोटो भएछ, त्यही भएर प्लास्टिक बोकेको थियौँ, प्लास्टिकले धेरै छ झोला चाहिँ। अनि यस्तो छ जङ्गल। साथीहरू अगाडि पुगिसक्यो, एक्कासी पानी पऱ्यो, अनि ग्लोभ्सहरू पनि निकाल्नु पाइएन, अनि पानीले भिजेर हातहरू भिजेर एकदम ठिडाइरहेछ। पुरा त्यो आइस क्युब समातेको जस्तो फिल भइरहेछ हातहरू चाहिँ। अनि यस्तो छ पानीहरू, घाँच घाँच छ ए बाटोमा। अब यस्तो चाहिँ यसरी गाँच गाँच हिँड्दै यो पानीमा हिँड्नु परिरहेछ। त्यहाँदेखि यात्रा गर्दाखेरि त्यति सजिलो हुँदैन, दुःख कष्ट हुन्छ। अब ट्रेकिङ भनेकै अब दुःख कष्ट नै गर्नु हो मेरो बुझाइमा चाहिँ। अब हिँड्नुपर्छ उकाली ओह्राली, होइन, डाँडा काँडा पहाड चढ्नुपर्छ, त्यो भनेको दुःखै हो। अनि ट्रेकिङ भनेको दुःख गर्नु नै हो। त्यही भएर यस्तो पानी झरीहरूसँग अब हार खानु हुँदैन। अनि चिसो हुन्छ, हात पुरै आइस क्युब समातेको जस्तो भइरहेछ, होइन, र पनि एकदम रमाइलै लागिरहेछ मलाई। बाटो यस्तो छ, ठाउँ ठाउँमा अब ठाउँ ठाउँमा पुरै हिलो छ। अब गुराँसहरू पनि सकिन सकिन लागेको रहेछ, त्यही भएर ठाउँ ठाउँमाहरू मात्रै देखिन्छ गुराँसहरू पनि। हा
म चाहिँ अब यो माथि कहाँ आइपुगेँ थाहा छैन किनभने मेरो फर्स्ट टाइम हो मलाई थाहा छैन यो बाटो अब म चाहिँ एक्लै छु यहाँ पानी परेर अनि साथीहरू चाहिँ अब माथि कहाँ कराउँदैछ माथि कता पुगिसक्यो थाहा छैन गुराँसहरू खुलिरहेछ ढकमकमा साथीहरू माथि पुगिसक्यो होला हामी अझै परक परक पुग्नुपर्ने होला पानी परेर बिजोग भयो पानी परेर बिजोग भयो भन्दा नि हिँड्नु नसकेर चाहिँ गाह्रो अब राति हिजो अब नौ बजेर छ कि सोह्र मिनटसम्म हिँड्यो आज अब कति बजीसम्म हिँड्नुपर्ने हो थाहा छैन ल म चाहिँ अब निकै माथि आइसकेँ होइन अब लगभग उकालो अब सिद्धियो पनि होला किनभने अब माथि डाँडा आइसकेको छ अब पुरै पानीले भिजेर क्यामेरामा लेन्समा पनि अब लेन्समा पानीको थोपाहरू परेर त्यति क्लियर आइरहेको छैन अब यो पिक पोइन्ट आइसकेको छ तर अब यो माथि पुग्नु पर्दैन म चाहिँ अब यो बाटोबाट यस्तो तेर्सो कर्से जानुपर्छ होला अनि साथीहरू चाहिँ अब सबै सायद साल्पा पोखरी पुगिसक्यो होला अब म चाहिँ हिँड्न नसकेर एकदम बिस्तारी कछुवाको चालमा हिँडिरहेको छु होइन त्यसले गर्दाखेरि म चाहिँ बिस्तारी जान्छु अनि अब यतातिर सबै गुराँसै गुराँस छ गुराँस पनि म जुम गरेर देखाइदिन्छु गुराँसहरू छ यता राम्रो छ अनि यता अब सबै डाँडाहरू छ अब राम्रो छ दृश्य यो अझै अब पानी परेर दृश्य लागेर बादलले पुरै घेरेको छ अनि अब मेरो झोला चाहिँ यहाँनिर छ पानी परिरहेछ तर म चाहिँ पानीमै भिजेर भए पनि तपाईँहरूको लागि भनेर भिडियो तयार गर्दैछु होइन भिडियो बनाएको तपाईँहरूको लागि भनेर अहिले म बिसाएको ठाउँबाट अलिक माथि आइपुगेँ उकालो सिद्धियो भनौँ फेरि यसो हेरौँ उकालो सिद्धियो होला भनौँ त्यहाँबाट फेरि अलिकति हल्का तेर्साएर फेरि उकालै आउँदो रहेछ अब यहाँबाट फेरि अब हल्का तेर्छ फेरि यस्तै स्टेप उकालो रहेछ म पुग्नुपर्ने चाहिँ त्यो पर हो लाग्छ होला अझै दुई तिन घन्टा मलाई ल अब चाहिँ म पुरै सिधा बाटो आइसकेँ अनि यहाँबाट चाहिँ अब गुराँसहरू टन्नै फुलेको देखिने रहेछ गुराँसहरू यता लेफ्टतिर चाहिँ सिद्धिएको रहेनछ अझै टन्नै रहेछ उता उता पनि छ अब म पुग्नुपर्ने चाहिँ कहाँनिर अब यो फर्स्ट देखिएको डाँडादेखि पल्लोपट्टि जस्तो लाग्छ मेरो पनि अन्दाज मात्र हो त्यहाँ हो कि होइन कन्फर्म चाहिँ तर त्यहाँ अघि भेडी गोठालाले चाहिँ भन्थ्यो अब उकालो सकिएर यो तेर्सो बाटो सिधा बाटो आएपछि चाहिँ धेरै टाढो छैन भन्थ्यो भन्दा पनि अब लाग्ला मलाई अझै यहाँबाट डेढ घन्टा जति पानी परिरहेछ ल अब यहाँ चाहिँ एउटा पुरानो ठुलो माने आइपुगेँ यहाँ चाहिँ
माने पनि यो यसको बेस चाहिँ एउटा ठुलो चट्टान ढुङ्गाइ रहेछ अनि त्यो ढुङ्गामाथि चाहिँ माने बनाएको रहेछ अब यो चाहिँ ठुलो ढुङ्गा रहेछ अनि त्यही माथि चाहिँ माने बनाएको रहेछ ढुङ्गा गाह्रो हालेर अनि यहाँ चाहिँ अब ढुङ्गामा यो शेर्पाहरूको यो बुद्धिस्टहरूको होला के लेखिएको यो बुझिँदैन अनि माने चाहिँ यस्तो छ ठुलो ढुङ्गाको माथि माने बनाएको रहेछ ल अब लगभग आइपुग्न लाग्यो अब यहाँ एउटा गोठ रहेछ साथीहरू चाहिँ गोठ नागेर पनि अगाडि गइसकेको रहेछ अङ्कल चाहिँ कति मिनट 25 मिनट जति भएछ यहाँ आएर बस्नुभएको यो गोठमा तिमीहरू बिर्सायो होला भनेर कति आस्थ्यो नि ल मलाई चाहिँ यहाँ भाइ लिनु आइपुगेको फेरि उहाँ साल्पा छेउ पुगेर त्यहाँ खाजा पकाएर खाएर 70 रुपियाँ गोटाको चाउचाउ पकाएर खाएर लिनु आएको छ यहाँ झोला बोक्न नसकेर म पैसा चाहिँ राम्रै बोकेर आउनुपर्छ है हिँड्नु नसकेर ल यहाँ चाहिँ अब भाइले मेरो झोला बोकेर म चाहिँ रित्तै हिँड्दैछु अब यहाँबाट चाहिँ उकालो लाग्यो फेरि यहाँबाट चाहिँ अब उकालो छ यहाँबाट चाहिँ अब माथि साल्पासम्म नै यहाँबाट साल्पा अब 15 मिनट लाग्छ अरे यहाँ चाहिँ होटेलहरू होमस्टेहरू रहेछ यहाँ चाहिँ अनि साथीहरूले चाहिँ यहीँ बसौँ भन्दैछ तर म चाहिँ साल्पा नै जाने माथि नै बस्ने भनेको छु अब ऊ त्यो बाटो हुँदै जानुपर्छ हामी साल्पा जाँदा चाहिँ साल्पा पोखरी चाहिँ यो पल्लोपट्टि रहेछ ठ्याक्क यो पल्लोपट्टि ल यो चाहिँ गुराँस होइन रहेछ चिमाल रहेछ यो चाहिँ साथीहरू चाहिँ यहाँ अघि नै आइसक्यो अब कति घन्टा भयो यहाँ आएको अनि 1.5 घन्टा भइसक्यो म चाहिँ अहिले पनि आइपुग्दिनँ थिएँ यहाँ भाइ मलाई लिन आएको भए चाहिँ अब कुलु पङ्खु भन्ने यहाँ रहेछ यो चाहिँ 3348 मिटर रहेछ हाम्रो झोलाहरू चाहिँ आए त छ अब यहाँ नबस्ने हामी चाहिँ साल्पै चढ्ने हो साल्पामै बास बस्ने हो यहाँ चाहिँ होटेल होमस्टे धेरै जाडो छ के पाक्छ त लु अब यो तातो तातो के खाउँ अब तातो तातो चाहिँ अब यहाँ कोदोकै भन्नुभयो सबै पाउँदो रहेछ अन्डा पनि रहेछ यो त ब्रोइलर रहेछ है अन्डा त हुन्छ यहाँ टिम्बुर हालेको चाउचाउ एकदम दामी बन्छ भन्ने कुरा सुनियो ए टिम्बुर के अरे टिम्बुर अनि त्यो खाएर चाहिँ हामी अब फेरि लाग्छौँ मेरो चाहिँ पुर्खाहरू मधेस पसेर यो शेर्पा भाषै जानेन आफू शेर्पा बोलिरहेको ओ ल अब यस्तो दामी आएर 3300-3400 मिटर हाइटमा आएर होइन 3400 भन्दा बढी होला बढी छ त्यहाँ लेखिरहेको छ र 3300 कति त्यतिको हाइटमा आएर अनि सिलिचिङ चाहिँ 4100 कति अनि यो चाहिँ टिम्बुर हो यो 3 घन्टा भनेको सानो त होइन टिम्बुरको अचार खोर्सानी रहेछ यहाँ चाहिँ पोखरी मात्रै पुगौँ न यहाँ साथीहरूले चाहिँ खाइसक्यो अगाडि नै आएर अब बजाउने हो झ्याम्का झ्याम यो झ्याम बब्बाल मिठो छ त माथि पुगेर
बसी बाबा लायो भने चाहिँ हलेको साग होइन नि फेरि हललेको साग भनेर बोक्ने मान्छे चाहिँ यही हो हललेको साग होइन रहेछ बास गर्ने ठाउँमा वरिपरि एक भाइ 50 मिटर तल घुकाइदिइसके मैले ऋषिले राइट तर हलले जस्तै देखिन्छ अनि त्यो अनि त्यही त म पनि त्यही भएर हलले नै होला भने क्या फेरि सबैभन्दा भारी गरुङ पनि उसकै कोदोको रहेछ पियो नि त बाबा मैले छोडेको ठ्याक्कै एक महिना भएको या जाडोले गर्दाखेरि यताबाट भन्थ्यो ल अब हामी चाहिँ यहाँबाट लाग्यौँ मिठो चौधो खाइयो दामी पाउँदो रहेछ चौधोले पानी चाहिँ यहीँबाट बोकेर हिँडेको खाना पकाउनुलाई लास्ट चाहिँ चिसो हुन्छ होला आम्मामा अब कति बेला माथि पुग्नु र तातो लुगा फेर्नु पर्यो हाम्रो मुनि ढुङ्गाको चेपबाट चाहिँ जानुपर्ने रहेछ यस्तो छ अनि यस्तो छ बाटो अहिले चाहिँ हल्का घाम लागेर दामी मौसम चाहिँ एकदम क्लियर भएको छ यार यति बेला चाहिँ माथि सिलिचुङ चढ्नु पाएको भए दामी हुन्थ्यो तर सिलिचुङ आज चढ्न सकिँदैन हो सिलिचुङ चाहिँ भोलि बिहान चढ्ने हो तर 2.5-3 घन्टा लाग्छ अरे हिँड्ने मान्छेलाई अब मलाई चाहिँ झोला चाहिँ तलै छोडेर खाली चढ्ने हो 3 घन्टा भनेपछि 4 घन्टामा चाहिँ चढिएला कि चिमाल फुल यार आम्मामा चिमाल फुल रहेछ यो चाहिँ म चाहिँ गुराँस गुराँस भनिरहेको थिएँ तर चिमाल फुल भन्दोरहेछ यसलाई चाहिँ आम्मा दिन चाहिँ दामी घाम लाएर के दामी भाउ यहाँबाट उकालो होला होइन यहाँ चौरी देखियो एउटा चौरी साल्पा पोखरी त्यो परको यो फेदमा हो पल्लोपट्टि गहिरामा बल्ल बल्ल साल्पा पोखरी छेउमा चाहिँ आइपुग्यो आजको हाम्रो बासा भयो यता यो गोठतिर हुन्छ होला भन्ने मलाई लागेको छ यहाँ चाहिँ चौरी गाईहरू रहेछ हामी चढ्नुपर्ने चाहिँ भोलि त्यो माथिको होला सिलिचुङ 141 कि 145 मिटर हाइटमा छ त्यो चाहिँ साथीहरू अगाडि नै आएर दाउरा खोज्ने काम गरिरहेको रहेछ म चाहिँ जहिले पनि पछि हुन्छु हिँड्नु नसकेकोले गर्दाखेरि के छ यो चिसोले हो कि क्या हो मेरो त अलिअलि ब्लड पो आयो त जहाँ छ त्यही त उसको पनि खै अलिअलि ब्लड आयो भन्छ चिसोले हो कि त्यहाँ चाहिँ आगो फुक्ने काम भइरहेछ
0.5 मा लगा न ल आजको अब सुताई चाहिँ सालपा पोखरी सुताई भयो सबैजनालाई गुड नाइट भोलि भेटौँला सबैजना